नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। वर्तमान सरकार ढाल्न केही व्यक्तिहरू धुप हालेर हिँडेको प्रधानमन्त्री दाहालको आरोप। देशका लागि राम्रा काम गरेर ढुक्कसँग मर्ने रहर मात्रै रहेको धारणा। कोशीमा एमालेको नेतृत्वमा सहमतीय सरकार बन्ने एमाले अध्यक्ष केपी ओलीको दावी। धार्मिक साम्प्रदायिक सद्भाव बिथोलेर मुलुकलाई अस्थिरतातर्फ लान खोजिएको आरोप। राज संस्थाको पुनर्स्थापना सहितको प्रजातन्त्र पार्टीको मूलभूत विचार हुने कमल थापाको घोषणा। हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म आफ्नो पार्टी सत्ताको खेलमा नलाग्ने दावी। सामाजिक सद्भाव खलबल्याउने गलत प्रवृत्ति देखा परेको रक्षा मन्त्री खड्काको अनुभव। सबै सचेत रहनुपर्नेमा जोड। राष्ट्रिय एकताको एउटै सूत्रमा बाँधेर अगाडि बढ्नुपर्ने भनाइ। र सुनसरीको धरान उपमहानगरपालिका क्षेत्रभित्र शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी। सामाजिक सद्भाव जोगाउन सर्वदलीय अपिल। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले राम्रा काम गरेका कारण वर्तमान सरकार ढाल्न केही व्यक्तिहरू धुप हालेर हिँडेको बताउनु भएको छ। शुक्रबार पर्साको वीरगञ्जमा समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विभिन्न प्रकरणको फाइल खोल्नेदेखि विभिन्न क्षेत्रमा सरकारले राम्रा काम गरेकाले एक थरी मान्छेहरू वर्तमान सरकार ढाल्न धुप हालेर हिँडेको बताउनु भएको हो। उहाँले अब आफूलाई मुलुकका लागि राम्रो बाहेक अरू केही गर्नु नभएको बताउनु भयो। जीवनको उत्तरार्धमा राम्रो काम गरेर नेपाली जनताले सम्झने लायक काम गर्ने विचार रहेको भन्दै दाहालले देशका लागि राम्रा काम गरेर ढुक्कसँग मर्ने रहर मात्रै रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री दाहालले समाजवादी मोर्चालाई सुदृढ गर्दै मोर्चाले समाजवादीको क्रान्ति गर्ने स्पष्ट पार्नुभयो। सम्भावना छ, त्यसो भएर राम्रो हुन थालेको हुनाले एक थरी मान्छेहरू आतंकित छन्, विक्षिप्त छन्। के गरी यो गठबन्धन ढलाउने, के गरी यो प्रचण्डको नेतृत्वको सरकार सिद्ध्याउने भनेर रात दिन धुप हालेर हिँडेका छन्। हेर्नु भएको छ नि, तपाईँहरूले देख्नु भएको छ। राम्रो गरे बापत म आफैले विशेष ध्यान दिएर सुन पक्रिनु लगाइयो तस्करीको। अहिले त पक्रे बापत दण्डित हुन पर्ला जस्तो, बरु छोडेको भए केही नै हुने थिएन जस्तो। त्यसकारण यो कुरा हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। मैले भनेको छु, मलाई अब राम्रो बाहेक अरू गर्नुपर्ने कुनै कारण पनि छैन। मैले जीवनको यो उत्तरार्धमा केही राम्रा काम गरेर जाने र नेपाली जनताले सम्झने, किनभने मान्छे एकचोटि त मर्ने नै हो। मरेर जाँदा जनताले इतिहासले र भावी पिँढीले यो पटक यो राम्रो काम भयो भने मर्ने बेलामा पनि एउटा आनन्दसँग एउटा ढुक्कसँग मर्ने मात्रै रहर छ। विश्वभरका नेपाली राजदूतलाई काठमाडौँ बोलाएर विदेशमा जाने प्रक्रियालाई पारदर्शी तवरले अघि बढाउने निर्णय गरिएको पनि उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा एमालेको नेतृत्वमा सहमतीय सरकार बन्ने दावी गर्नुभएको छ। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले कोशी प्रदेशमा नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले संविधान उल्लङ्घन गरेकोमा दुःख लागेको भन्दै अब एमालेको नेतृत्वमा सहमतीय सरकार बन्ने दावी गर्नुभयो। ओलीले अहिले धार्मिक र साम्प्रदायिक सद्भाव बिथोल्ने र विदेश फैलाउँदै मुलुकलाई अस्थिरतातर्फ धकेल्ने काम भइरहेको जिकिर गर्नुभयो। केन्द्रमा एमालेको ध्यान सरकारमा बनाउन नभई राजनैतिक स्थिरता स्थायित्व प्रदान गर्दै सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणमा रहेको ओलीले बताउनुभयो। उहाँले संविधान कार्यान्वयन, मुलुकमा सुशासन, आर्थिक विकासका लागि प्रमुख जिम्मेवार राजनैतिक दलहरू मिलेर जानुपर्ने उल्लेख गर्नुभयो। अनियमितता, बेथिति, तस्करी, भ्रष्टाचार जस्ता कुराहरूको नियन्त्रण र आर्थिक विकासका लागि, सुशासनका लागि राजनीतिक शक्तिहरू मिलेर जानुपर्छ। त्यसमा पनि
प्रमुख जिम्मेवार राजनीतिक दलहरू मिलेर जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ। हाम्रो सरकारतिर अहिले ध्यान छैन हामी भनिराखेका छौँ। सरकारतिर ध्यान होइन, हाम्रो राजनीतिक स्थिरता स्थायित्व, सुशासन, भ्रष्टाचार नियन्त्रण, तस्करीजन्य कुराहरू भ्रष्टाचारकै अंग हुन्, यी कुराहरू नियन्त्रण र आर्थिक विकास यस दिशामा हाम्रो ध्यान छ। यी प्रश्नहरूमा हाम्रो ध्यान छ। एमाले अध्यक्ष ओलीले तस्करीका कारण मुलुकको विकासमा बाधा उत्पन्न हुने भएकाले पूर्ण रूपमा अन्त्य गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले राज संस्थाको पुनर्स्थापना सहित समृद्ध हिन्दू अधिराज्य नेपाल पार्टीको अब गन्तव्य हुने घोषणा गरेको छ। 2 दिनसम्म चलेको पार्टीको केन्द्रीय समिति बैठकको निर्णय घोषणा गर्न शुक्रबार काठमाडौँमा आयोजित घोषणा सभालाई सम्बोधन गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था सम्बन्धी विगतको अवधारणालाई पुनर्विचार गरेर राज संस्थाको पुनर्स्थापना सहितको प्रजातन्त्र पार्टीको मूलभूत विचार हुने घोषणा गर्नुभयो। राज संस्थाको पुनर्स्थापना राप्रपा नेपालको कार्यनीति एजेन्डा मध्ये एक हुने उहाँले बताउनुभयो। उहाँले सङ्घीय गणतन्त्रको नाममा भएको भ्रष्ट व्यवस्थाको अन्त्य तथा सबल र समृद्ध हिन्दू अधिराज्यको स्थापनाको मुख्य माग लिएर राप्रपा नेपालले आन्दोलन सञ्चालन गर्ने घोषणा गर्नुभयो। थापाले आम जनताको सहयोग र सद्भावबाट केही वर्षभित्रमा नै राज संस्थालाई पुनर्स्थापना गर्ने र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने दावी समेत गर्नुभयो। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म आफ्नो पार्टी सत्ताको खेलमा नलाग्ने उहाँले बताउनुभयो। उहाँले पूर्व राजाबाट विगतमा जस्तो पार्टीमा हस्तक्षेप नहुने कुराको विश्वसनीय आधार तय भइरहेको जिकिर समेत गर्नुभयो। सम्बन्धी पार्टीको विगतको अवधारणा पुनरावलोकन गरेर पुनर्विचार गर्ने निर्णय गरेको छ। अब संवैधानिक राज संस्था सहितको प्रजातन्त्र समेत राप्रपा नेपालको मूलभूत विचार हुनेछ। राज संस्था पुनर्स्थापना राप्रपा नेपालको कार्यनीतिक एजेन्डा मध्ये एक हुने कुरा म यहाँ घोषणा गर्न चाहन्छु। सङ्घीय गणतन्त्रको नाउँमा कायम भ्रष्ट व्यवस्थाको अन्त्य तथा सबल र समृद्ध हिन्दू अधिराज्यको स्थापनाको मुख्य माग लिएर राप्रपा नेपालले आन्दोलन सञ्चालन गर्ने घोषणा गरेको छ। त्यस्तै थापाले सुन तस्करी लगायत मानव तस्करी प्रकरणमा राज्यमा बस्नेहरूको संलग्नता नै भएको भए पनि उनीहरूलाई राज्यले नै जोगाउन खोजेको आरोप समेत लगाउनुभयो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सामाजिक सद्भाव खलबल्याउने गलत प्रवृत्ति देखा परेको भन्दै सबै सचेत रहनुपर्ने बताउनु भएको छ। शुक्रबार भक्तपुरको चागु नारायण नगरपालिका 5 को नवनिर्मित वडा कार्यालय भवन र स्वास्थ्य चौकी भवनको उद्घाटन गर्दै उप प्रधानमन्त्री खड्काले देशलाई सामाजिक एवं राष्ट्रिय एकताको एउटै सूत्रमा बाँधेर अगाडि लैजानु जरुरी रहेको स्पष्ट पार्नुभयो। सदियौंदेखि देशमा विभिन्न भूगोल र समाजमा विभिन्न जाति, भाषा भाषी, वर्ग, धर्म, सांस्कृतिक परम्परा एकतामा बाँधिएको उल्लेख गर्दै उहाँले यस्तो एकता खलबल्याउने समाज भाड्ने काम कहीँ कतैबाट हुनु नहुनेमा जोड दिनुभयो। त्यस्तै उहाँले संघ, प्रदेश र स्थानीय तहको सरकार मिलेर राष्ट्रिय एकतालाई कायम राख्दै विकासको अभियानलाई पूरा गर्न एकताबद्ध भएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। विशेष पहिचान त्यसलाई जोगाउनुको लागि हामी अत्यन्त सचेष्ट भएर सजग भएर अगाडि बढ्न जरुरी छ। त्यसका लागि विभिन्न तहका सरकार, केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय तहका सरकारहरू मिलेर सबैले आपसमा सद्भावको वातावरण बनाउने एउटा नयाँ अभियान चलाउन जरुरी छ, जसको कारणले सामाजिक सद्भाव खलबल्याउनुको लागि अघि बढ्नेहरू पनि निरुत्साहित हुन सकुन्, उनीहरू पनि आफ्नो गलत बाटोबाट फर्केर फेरि समाजको एकतामा आउन सकुन्।
उहाँले देशको अर्थतन्त्र अहिले ऋणात्मक अवस्थामा रहेको भन्दै सरकारले चाहेको जति बजेट छुट्याउन सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले वडा कार्यालय भवन र स्वास्थ्य चौकी भवनको निरीक्षण समेत गर्नुभएको थियो। सरकारले अन्य भ्रष्टाचारका फाइलहरू खोल्ने क्रममा अहिले फेरि सुन तस्करी प्रकरणको फाइल खोल्न अग्रसर देखिएको छ। तर यस प्रकरणमा सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका नेताहरू समेत मुछिएपछि सरकार छस्किएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालका निकट मानिएका व्यक्तिहरू सुन प्रकरणमा संलग्न रहेको खुलेपछि यसको अनुसन्धान बिचैमा टुङ्गिने त होइन भन्ने संशय पैदा भएको छ। यशोदा भण्डारीको रिपोर्ट। 60 केजी सुन तस्करी प्रकरणको छानबिन अघि बढ्दै गर्दा यसको नेक्सस माओवादी केन्द्रका नेताहरूसम्म पुगेको छ। सुन तस्करी प्रकरणमा बेल्जियमका नागरिक दावा छिरिङ शेर्पालाई राजस्व अनुसन्धान विभागले पक्राउ गरेपछि यस प्रकरणमा दावासँगै अन्य माओवादी केन्द्रका नेताहरूको पनि संलग्नता रहेको खुलेको छ। दावासँग नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन र पूर्व सभामुख ओन्सरी घरतीले सँगै खाना खाएको फोटो बाहिरिएपछि दावाको उनीहरूसँग पारिवारिक सम्बन्ध रहेको खुलेको छ। त्यति मात्र होइन, दावाले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको परिवारसँग पनि राम्रो सम्बन्ध बनाएका छन्। पूर्व उपराष्ट्रपति पुन, उनका छोराहरू दिपेश पुन, जितेन्द्र पुन, बुहारी जुना पुनसँग दावाले बारम्बार भेटघाट, घुमघाम र पुनको घरमा पुगेर खाना खाने गरेको फोटोले उनीहरूबीच राम्रो सम्बन्ध रहेको पुष्टि हुन्छ। यद्यपि माओवादी नेताहरू भने स्वयं प्रधानमन्त्री नै यसमा संलग्न भएको पुष्टि भए थुनामा जान तयार रहेको बताउँदै आएका छन्। भ्रष्टाचारमा, तस्करीमा जो कोही भए पनि दोषी उम्किन नपाउन्, त्यसलाई कानुनको कठघरामा ल्याउनै पर्छ। निर्दोष चाहिँ नफसुन्, यो नै नीति लागू गरेका कारणले गर्दा मलाई लाग्छ यो पार्टीको ऊ पार्टीको भन्ने विषयवस्तु नै होइन। दोषी भए कानुनको दायरामा आइहाल्छन्, दोषी छैनन् भने बाहिर कराएर मात्रै केही कुरा भएन। सुन प्रकरणमा तस्करहरूको माओवादी नेताहरूसँग ठूलै नेक्सस रहेको देखिन्छ। सुन तस्करीमा वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन मात्र होइन, माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुल महरा पनि संलग्न रहेको प्रहरीले किटानी जाहेरी नै गरेको छ। केही समय अघि इलेक्ट्रोनिक सिगरेट अर्थात् भेपभित्र लुकाएर ल्याएको 9 किलो सुन तस्करी प्रकरणमा महराका बाबु छोरा मुछिएको तथ्य फेला परेको छ। यति मात्र होइन, सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठको समेत संलग्नता रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आरोप लगाएको छ। एमाले सुन प्रकरणको छानबिन हुने हो भने माओवादी पार्टी कार्यालय समेत नरहने दावी गरेको छ। सत्तासीन पार्टीकै मानिसहरू, प्रधानमन्त्रीले नेतृत्व गरेकै पार्टीका व्यक्तिहरू, पूर्व सभामुखहरू जसरी आउन थाल्यो, यसले गर्दा सरकार अतालिएको। प्रत्येक घटनामा बालवाला प्रधानमन्त्री, उहाँको परिवार, उहाँको पार्टी निकट पूर्व उच्च पदस्थ व्यक्तित्वहरू, अन्य सत्ता घटक व्यक्तिहरू, अन्य दलका पूर्व प्रधानमन्त्री होलान्, पूर्व प्रधानमन्त्रीका परिवार होलान्, एकपछि अर्को तपाईँ देख्दै जानुहुनेछ। इलेक्ट्रोनिक सिगरेटभित्र लुकाएर ल्याइएको करिब 8 करोड 55 लाख बराबरको सुन तस्करमा महरा बाउछोराको मिलेमत्तो रहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रतिवेदनमा किटान गरिए पनि उनीहरूमाथि कुनै पनि छानबिन भएको छैन। सिआइबीको प्रतिवेदनमा महरा बाबुछोरा दोषी ठहर भएर पनि सत्ताको दुरुपयोग गरेर उनीहरूलाई उन्मुक्ति दिन खोजिएको भन्दै टिप्पणी हुने गरेको छ। यद्यपि प्रहरीले भने कुनै पनि प्रकारको दबावमा नपरी निष्पक्ष छानबिन गर्ने बताएको छ। प्रभाव दबावमा अनुसन्धान हुँदैन। अनुसन्धान भनेको चाहिँ इभिडेन्स बेसमा, प्रमाणहरूको आधारमा हो। अदालतले पनि प्रमाणकै आधारमा सजाय तोक्ने अथवा छोड्ने कामहरू छ। त्यसैले हामीले चाहिँ प्रमाण जुटाउने काम गर्छौँ। अनुसन्धानमा खटिने टोलीले प्रमाणको आधारमा यदि नियन्त्रणमा लिनुपर्ने परिस्थिति भयो भने नियन्त्रणमा लिन्छ र अगाडि चाहिँ मुद्दा बढ्छ। सुन प्रकरणको निष्पक्ष छानबिन अघि बढाउन सरकारले उच्च स्तरीय छानबिन समितिको गठन गरेको छ। समितिले सुन प्रकरणसँग जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउन र कारबाहीको प्रक्रिया अघि बढाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। आगामी माघमा पार्टीको 10औं महाधिवेशन गर्ने निर्णय गरी नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक सकिएको छ। एमालेबाट कम्युनिस्ट आन्दोलनको रक्षा नहुने भन्दै 2 वर्ष अघि नयाँ दल गठन गरेका नेताहरूले यो अवधिमा छुट्टै पार्टी गठन गर्नुको औचित्य पुष्टि गर्न नसकेको निष्कर्ष निकालेका छन्। यद्यपि पार्टीभित्र देखिएका समस्यालाई समाधान गर्दै अघि बढ्नुपर्ने बताएका नेताहरूले पार्टीलाई सुदृढ गर्ने नेतृत्वको कार्यशैली सुधारिनुपर्ने सुझाव दिएका छन्। अमृत ठकालको रिपोर्ट।
पार्टी गठन भएको 2 वर्षको पूर्व सन्ध्यामा बसेको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठक नेतृत्वको आलोचना र पार्टीका कमजोरी औलाउँदै सकिएको छ। भदौ 5 देखि 7 गतेसम्म चलेको बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना गरे। यस्तै सराउन्ड 21 र 22 गतेसम्म चलेको स्थायी कमिटी बैठकमा एमालेबाट विभाजन भएर नयाँ दल गठन गर्नुको औचित्य पुष्टि गर्न नसकेको भन्दै सम्मानित नेता झलनाथ खनालले राखेको फरक मतले एकीकृत समाजवादी भित्रको असन्तुष्टि छताछुल्ला पारिदिएको छ। बैठकमा केन्द्रीय सदस्यले मात्रै होइन पार्टीका पदाधिकारीहरूले समेत नेतृत्वको आलोचना गरे। पार्टीभित्र काम गर्न नपाएको भन्दै उनीहरूले बैठकमा रोष प्रकट गरेका हुन्। पार्टी सञ्चालन गर्ने सचिवालयले भए पनि सचिवालयभन्दा बाहिरको अर्कै सचिवालयले नेतृत्वको चाकडी गर्ने र नेतृत्वले उनीहरूकै कुरा सुन्ने प्रवृत्तिले पार्टीले गति लिन नसकेको भन्दै सचिवालयका सदस्यहरूले नेतृत्वको आलोचना गरेका हुन्। पार्टीले गति लिएन भन्ने कुरा त स्वयं अध्यक्षको प्रतिवेदनमा पनि स्वीकारेको छ र गति लिएन र कार्यकर्ताहरू निराशा भए भन्ने कुरामै अध्यक्षले भन्नुभएको छ भनेपछि त्यसमा अर्को धेरै कुरा भनिरहनु परेन। गति नल्याएको सत्य हो। हामीले आशातीत परिणाम र सफलता प्राप्त नगरेको कुरा सत्य हो। बैठकमा केन्द्रीय सदस्यहरूले पार्टी सोचे अनुसार अघि बढ्न नसकेको, पार्टी कमजोर बन्दै गएको, पार्टी स्थापना भएको 2 वर्षमै नेता कार्यकर्ता एमाले फर्कन थालेको, गठबन्धन सरकारमा पार्टीले बेहोर्नु परेको क्षति, निर्वाचनमा पार्टी राष्ट्रिय दल बन्न नसकेका लगायतका विषयमा छलफल भएको थियो। गठबन्धनमा जुन उद्देश्यका साथ हामी गएका थियौँ त्यो उद्देश्य अनुरूप सिट बाँडफाँडमा तालमेल भएन, जसले गर्दाखेरि गठबन्धनको निर्णय एक खालको हुने, फेरि त्यो निर्णय फेरिने र स्थानीय निर्वाचनको अन्तिमसम्म जति बेला मनोनयन दर्ता गरुन्जेलसम्म पनि गठबन्धनको तालतालै मिलेको थिएन, जसले गर्दाखेरि हामीले 6743 वडा छन्, सबै वडामा उम्मेदवार दिन सकेनौँ। 753 पालिका छन्, सबै ठाउँमा हामीले उम्मेदवार दिन सकेनौँ। त्यसको ठुलो हामीलाई घाटा भयो। यो एउटा समस्या हो। सबै ठाउँमा हामीले उम्मेदवार दिएको भए 12-15 लाख मत हाम्रो आउँथ्यो भन्ने हाम्रो आकलन थियो र गठबन्धनकै भर परेर नै त्यो मत हाम्रो आएन। त्यो मत नआएको कारण त्यसको प्रभाव राष्ट्रिय निर्वाचनमा पर्यो, प्रदेशको निर्वाचनमा पर्यो, प्रतिनिधि सभाको निर्वाचनमा पर्यो र हामीले 3,18,000 मत पनि ल्याउन सकेनौँ। 17-18,000 मतको कारण हामीले राष्ट्रिय पार्टी हुनुबाट हामी वञ्चित भयौँ। पार्टीका कमजोरीलाई मनन गर्दै सङ्गठनलाई राष्ट्रिय र स्थानीय एजेन्डामा आधारित भएर सम्पूर्ण पार्टी पङ्क्तिलाई अघि बढाउनु पर्ने नेताहरूले बताएका छन्। नेतृत्वको कार्यशैली र पार्टी गठनको विषयलाई लिएर प्रश्न उठे पनि यसले पार्टीलाई बलियो बनाउन मद्दत गर्ने उनीहरूको बुझाइ छ। फरक मतका कुराहरू आएका छन्, अनेक कुराहरू आएका छन्। त्यो जे आएका छन् सबै चिज नेकपा एकीकृत समाजवादीलाई बलियो, राम्रो, जनताका बीचमा लोकप्रिय बनाउनका लागि, कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनका लागि आएको। यस्तै बैठकले एमालेबाट विभाजन भएर नयाँ दल गठन भएको 2 वर्षपछि आगामी माघमा 10औं महाधिवेशन गर्ने निर्णय गरेको छ। आगामी माघ 14 गतेदेखि 18 गतेसम्म पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गरिनेछ। आगामी असोजमा 1 महिना नेकपा एकीकृत समाजवादीका मुद्दाहरू राष्ट्रलाई सुनाउने उद्देश्यका साथ, मुलुकको रूपान्तरणकारी एजेन्डाका साथ मेची महाकाली राष्ट्रिय अभियान योजना सञ्चालन गरिनेछ। एमालेबाट विभाजन भएर नयाँ दल गठन गर्न नसकेको अधिकांश नेताहरूले स्वीकार गरेका छन्। पार्टी स्थापना भएको छोटो समयमा आधाउधी कार्यकर्ता मूल घरमै फर्कदा पार्टीमा बाँकी रहेका अन्य नेताहरूले समेत विकल्प खोज्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सुनसरीको धरान उपमहानगरपालिका क्षेत्रभित्र शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी, सामाजिक सद्भाव जोगाउन सर्वदलीय अपील। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2 लाख अमेरिकी डलर धरौटीमा रिहा, चुनावमा धाँधली गरेको सहित 13वटा अभियोग। र 4 देश सम्मिलित महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल मलेसियासँग 6 विकेटले पराजित। पराजयका बावजुद नेपाल नेट रन रेटमा अघि रहँदै हङकङसँग फाइनल खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय सुनसरीले धरान उपमहानगरपालिकाका क्षेत्रभित्र शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी
हुमकला पाण्डेले धरान उपमहानगरपालिकाको सबै क्षेत्रमा लागू हुने गरी राति 12 बजेदेखि भोलि शनिबार राति 12 बजेसम्मका लागि निषेधाज्ञाको आदेश दिएको हो। धरानमा गोरु काटेर खाएको र मन्दिर अगाडि चर्च बनाएको भन्दै हिन्दू समर्थकले शनिबार प्रदर्शनको आह्वान गरेका छन्। केही दिनअघि धरानको भानुचोकमा गोरु काटेर मासु खाएको विषयमा विवाद बढ्दै गएको छ। सो घटनामा हिन्दू धर्मका गुरुहरूले आपत्ति जनाउँदै आएका छन्। धरानमा सद्भाव कायम गर्नका लागि शनिबार सद्भाव र्यालीको आयोजना हुने तय भएकोले सोही र्यालीको पूर्व सन्ध्यामा प्रशासनले निषेधाज्ञा जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीको आदेशमा धरानमा फैलिएको डेङ्गी संक्रमण नियन्त्रणमा नआउन्जेल स्वास्थ्य आपतकाल अवस्थाको क्षेत्र घोषणा गर्न गृह मन्त्रालयमा यसअघि नै सिफारिस गरेको र धरानमा शनिबार धार्मिक साम्प्रदायिक सङ्कटको अवस्था समेत देखिएकोले शान्ति सुरक्षालाई ख्याल गरेर निषेधाज्ञा जारी गरिएको उल्लेख छ। यसैबीच सम्भावित दुर्घटनालाई लिएर धरानका सबै राजनैतिक दलहरूले सद्भावको अपिल गरेका छन्। संयुक्त वक्तव्य जारी गर्दै दलहरूले सम्भावित दुर्घटना रोक्न शनिबार धरानमा तय गरिएका सबै कार्यक्रम स्थगित गर्न आग्रह गरेका छन्। दलहरूले सामाजिक द्वेष तथा आस्था भावनामा ठेस पुर्याउने गतिविधि नगरिदिन आग्रह समेत गरेका छन्। धरानमा देखा परेको धार्मिक तथा सांस्कृतिक विवाद वार्ताको माध्यमबाट हल गर्न पहल कदमी लिने दलहरूले प्रतिबद्धता समेत जनाएका छन्। यस्तै जनप्रतिनिधिहरूले संयमता अपनाउन सर्वसाधारणमा अपिल गरेका छन्। धरानमा एक समूहद्वारा सार्वजनिक रूपमा गोरु काटेर भोज गरिएको प्रति बर्दियामा विरोध प्रदर्शन भएको छ। उक्त क्रियाकलापको विश्व हिन्दू परिषद नेपाल, शिवसेना नेपाल लगायत हिन्दूवादी धार्मिक सङ्गठनहरूको सामूहिक विरोध जनाएका हुन्। कानूनमा गौ हत्यालाई दण्डनीय अपराध भनेर उल्लेख गरिए तापनि व्यवहारमा दण्डहीनता मौलाएको सङ्गठनले जनाएका छन्। नेपालको राष्ट्रिय जनावरको रक्षा एवं बहुसङ्ख्यक जनताको भावनाको कदर गर्दै गोवंश हत्यामा संलग्न अपराधी एवं यस प्रकृतिमा अपराधीलाई बचाउन खोज्ने तत्त्व समेतलाई कडा कारबाही गर्न माग गरिएको छ। शुक्रबार गुलरियाको आप बगियाबाट सुरु गरिएको विरोध र्याली गुलरिया बजार परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय पुगी प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रीलाई गोरु काटेर भोज गर्नेलाई कारबाही गर्न माग गर्दै ज्ञापन पत्र बुझाइएको छ। बागमती नदी संरक्षणका लागि नदी महोत्सव तथा महाजल यात्रा शनिबार आयोजना हुने भएको छ। नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सीज, नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लब कुपन्डोलको आयोजनामा भदौ 9 गते शनिबार बागमती नदी महोत्सव तथा महाजल यात्रा सुरु हुने भएको हो। कर्तव्य बनाऊ बागमती सफाई स्वच्छ नदी हाम्रो सन्ततिलाई भन्ने नाराका साथ महाजल यात्रा आयोजना गर्न लागेको नाराका अध्यक्ष शिव अधिकारीले जानकारी दिनुभएको हो। बागमती नदी सभ्यताको पहिचान, संरक्षण र सम्वर्धनका साथै राफ्टिङ र जल पर्यटनको उजागर गर्नका लागि र नदी महोत्सव तथा महाजल यात्रा गर्न लागि उहाँले बताउनु भएको हो। ललितपुरको कुपन्डोल स्थित बागमती पुलबाट बिहान 7 बजेदेखि सुरु हुने महाजल यात्रामा 15 वटा डुङ्गा मार्फत जल यात्रा गरिने उहाँले जानकारी दिनुभयो। महोत्सव सुरु गरिएको हो। बागमती काठमाडौँ सभ्यताको मुख्य आधार हो। बागमतीका सामाजिक तथा धार्मिक इतिहास सम्झौँ र आफैलाई सोधौँ, यस्तो सुन्दर र महत्त्वपूर्ण नदीलाई हामीले कसरी खुला ढल बन्न दियौँ। काठमाडौँको समृद्धि सभ्यतालाई यहाँ नदीले जन्माएको हो। यहाँका अनगिन्ती धार्मिक र सांस्कृतिक स्थलहरू यसैको प्रेरणाबाट स्थापित भएका हुन् र यो नदी युगौँसम्म यो शासनको शान, मान र प्राणको रूपमा रहेको हो। बागमती अहिलेको दुर्गन्धित लेदो बग्ने नाला, बिना व्यवसाय फोहोर फ्याँक्ने ठाउँ, ढल निकासको सस्तो समाधान, बालुवाको सजिलो स्रोत र हाम्रा केटाकेटीहरूको लागि नदी भनेको यस्तै हुँदो रहेछ भन्ने खराब उदाहरण भएको छ। महोत्सव तथा महाजल यात्रा सम्पन्न गर्नका लागि रु 5 लाख लाग्ने आयोजकले जनाएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घले नेसनल आइसिटी
स्कलरसिप 2080 को आवेदन खुला गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले प्राविधिक शिक्षातर्फ प्रदान गर्दै आइरहेको छात्रवृत्तिको नेसनल आइसिटी स्कलरसिपको आवेदन खुला गरिएको जनाएको हो। छात्रवृत्ति सूचना प्रविधि विषयमा अध्यापन गराउने कलेज लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा सुरु गरिएको र यस वर्ष पनि 49 जना विद्यार्थीहरूलाई आंशिक तथा पूर्ण छात्रवृत्ति प्रदान गर्न लागि क्यानका अध्यक्ष रणजित कुमार पौदारले जानकारी दिनुभएको हो। देशको 7 प्रदेशका विद्यार्थीहरूले समान अवसर पाउने गरी प्रत्येक प्रदेशबाट 1 जनालाई पूर्ण छात्रवृत्ति र बाँकी 42 जनालाई आंशिक छात्रवृत्ति प्रदान गरिने उहाँले बताउनु भएको हो। विगत 4 वर्षदेखि सञ्चालित छात्रवृत्ति कार्यक्रम अन्तर्गत हालसम्म 46 जना विद्यार्थीहरू अध्ययनरत रहेको उहाँले बताउनु भयो। फी नतिरिकन पढ्नु भएको छ भने अरूहरूको आंशिक रूपमा जुन छ त्यो हिसाबले हामीले गरेको छौँ र यसको लागि छुट्टै हामीले कमिटी पनि गठन गरेको छौँ। जुन कमिटी चाहिँ हाम्रो आइपिबिजीले चाहिँ लिड गरिराख्नु भएको छ त्यसमा 7 जनाको कमिटी छ। त्यो कमिटीबाट जतिजना नेपालभरिबाट अब जुन फर्म खोलिन्छ ती फर्महरूलाई चाहिँ हामीले कमिटी बसिकन कसलाई दिन मिल्ने कसलाई नमिल्ने त्यो कमिटीले सबै डिसिजनहरू चाहिँ गर्नुहुन्छ। फाइनलमा हामी कार्य समितिमा बसेर ती विद्यार्थीहरूलाई फाइनल गरेर एलबिएफलाई चाहिँ हामी जिम्मा लाउँछौँ। क्यान महासङ्घ र लर्ड बुद्ध एजुकेसन फाउन्डेसन बीच भएको सम्झौता अनुसार 49 जना विद्यार्थीले 2,83,00,000 रुपियाँ बराबरको छात्रवृत्ति पाउने पौदारले जानकारी दिनुभएको हो। इच्छुक विद्यार्थीले भाद्र 31 गतेभित्र आवेदन दिनुपर्ने क्यानले जनाएको छ। पछिल्लो समय देशभर बाढी पहिरोका घटना बढिरहेका छन्। मनसुन सुरु भएसँगै परेको वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो जाने साथै धनजनको क्षति हुने क्रम पनि बढेको छ। सरकारी तथ्याङ्क अनुसार गत असार महिना यता 757 वटा विपदका घटना भएका छन्, जसमा परि हालसम्म 73 जनाको ज्यान गएको छ। अझै केही दिन वर्षाको सम्भावना रहेको र बाढी पहिरोको जोखिम रहेकाले सतर्क रहन सरकारको आग्रह छ। मेनुका लम्सालको रिपोर्ट। नेपालमा ढिलो गरी गत जेठ अन्तिममा मनसुन भित्रिएको थियो। मनसुन भित्रिएसँगै देशका विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। वर्षासँगै दैनिक जसो विपदका घटना भइरहेका छन्। प्राकृतिक प्रकोपका कारण धनजनको क्षति हुने क्रम पनि बढ्दो छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार असार महिना यता देशभर 757 वटा विपदका घटना भएका छन्। पहिरोका घटना 428, बाढीको घटना 133 वटा, भारी वर्षाका घटना 113 वटा र चट्याङका घटना 83 वटा गरी 757 वटा घटना भएका छन्। यी घटनामा परि हालसम्म 73 जनाले ज्यान गुमाइसकेका छन्। तथ्याङ्क अनुसार 29 जना बेपत्ता छन् भने 102 जना घाइते भएका छन्। विपदका कारण 5900 भन्दा धेरै घर परिवार प्रभावित भएको तथ्याङ्कमा उल्लेख छ। बाढी तथा पहिरोले 705 घरमा आंशिक क्षति पुर्याएको छ भने पूर्ण रूपमा क्षति हुने घरको संख्या 220 पुगेको छ। तथ्याङ्क अनुसार 30 करोड 92 लाख भन्दा धेरैको क्षति भएको छ। विभिन्न जलविद्युत आयोजना, पुल, राजमार्गहरूमा पनि क्षति पुगेको तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा ठुलो क्षति मानवीय क्षति हो। 73 जनाको मृत्यु भइसकेको छ अनि घाइते चाहिँ 102 जना हुनुहुन्छ र 29 जना अहिले पनि बेपत्ता हुनुहुन्छ। 5910 घर परिवार चाहिँ अहिलेसम्म प्रभावित हुनुहुन्छ। यो मनसुनको अवधिभरमा 2,86,000 परिवार प्रभावित हुनेछ भन्ने हाम्रो पूर्वानुमान रहेको थियो र अहिलेसम्म करिब 31 करोड बराबरको निजी सम्पत्ति क्षति भएको छ। यसरी हेर्दाखेरि अहिलेसम्म सबैभन्दा बढी मानवीय क्षति दाङ जिल्लामा 6 जनाको, दोलखामा 5 जनाको र ओखलढुङ्गा तथा पाँचतारमा 4 जनाको भएको छ। त्यो बाहेक 3 जना, 2 जना, 1 जनाका दरले 21 वटा जिल्लामा मानवीय क्षति भइसकेको अवस्था छ। हरेक वर्ष वर्षायामको समयमा देशले ठूलो धनजनको क्षति बेहोर्नुपर्छ, जसलाई कम गर्न सरकारले काम गरिरहेको
बताइएको छ। बाढी पहिरोबाट प्रभावित नागरिकलाई उद्धार तथा राहतका लागि सरकारले योजना बनाई काम गरिरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। नेपालमा मनसुनी गतिविधि केही महिना रहने भएकाले विपदका घटना अझ बढ्न सक्ने आकलन समेत गरिएको छ। केही दिनसम्म कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना, साथै मधेस र बागमती प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको तथा यी क्षेत्रहरूबाट बहने नदीको जलसतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। विशेष गरी तमोर, सुनकोशी र कमला नदीमा जलसतह बढ्दो रहेकाले सतर्क रहन बाढी पूर्वानुमानले जनाएको छ। तराईको क्षेत्रमा पनि मध्य प्रदेशको अधिकांश जिल्लाहरू र कोशी प्रदेश लगायत सप्तकोशी नदी र यसका सहायक नदीहरूमा चाहिँ जलसतह बढ्दो छ। प्राय नदीहरूमा जलसतह सतर्कता आसपास रहेको र केहीमा सतर्कता तह पार गरी खतरा तह आसपास पनि रहेको छ र त्यसले गर्दाखेरि हामीले हिजो रातिदेखि नै सप्तकोशी नदी र यसका सहायक नदीहरू, बागमती, कमला लगायतका नदी तटीय क्षेत्रमा हुने आम जनसाधारणहरूलाई चाहिँ सतर्क रहन SMS मार्फत चाहिँ सूचनाहरू पठाइरहेका छौँ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरमा रहेको छ। साथै नेपालमा हाल भारतको उत्तर प्रदेशको उत्तर पूर्वी भूभागमा रहेको न्यूनचापीय क्षेत्र र बङ्गलादेशको उत्तर भूभागमा रहेको न्यूनचापीय क्षेत्रको समेत प्रभाव रहेकाले देशका अधिकांश स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ, जसका कारण बाढी पहिरो तथा डुबानका घटना अझ बढ्न सक्ने भन्दै पूर्व सावधानी अपनाउन मौसम विभागको अनुरोध छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मिनुकालम साल, काठमाडौँ। ठमेल स्थित जुद्धोदय माध्यमिक विद्यालयको जग्गामा व्यापारीले रजाई गरेको 15 वर्षपछि काठमाडौँ महानगरपालिकाले स्कुलको जग्गा व्यापारीलाई सुम्पने निर्णय र त्यसपछि गरिएको सम्झौता कानुन विपरीत भएको निष्कर्ष निकालेको छ। महानगरपालिकाले गठन गरेको छानबिन समितिले व्यापारी ठेकेदार मनोज कुमार मिश्रको कम्पनी तरुण निर्माण सेवा प्रणालीलाई विद्यालयको जग्गा लिजमा दिने निर्णय र करारनामा प्रचलित व्यवस्था तथा प्रक्रियाहरू कानुन विपरीत रहेको ठहर गरेको हो। यमुना सापकोटाको रिपोर्ट। विद्यालयको 9 रोपनी 6 आना एक दामको जग्गालाई 40 र 60% विभाजन गरी 60% जग्गा तरुण निर्माण सेवा प्रणालीलाई लिजमा दिने निर्णय तत्कालीन प्रधानाध्यापक सूर्यराज साख्यले गरेका थिए। कम्पनीसँग पहिलो करारनामा 2065 वैशाख 4 गते भएको थियो, जसमा तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विश्व भक्त श्रेष्ठ सहित प्रेम प्रसाद शर्मा, विक्रमराज भट्टराई, लक्ष्मण पौडेल विद्यालयको तर्फबाट साक्षी बसेका थिए। कम्पनीको तर्फबाट तरुण निर्माण सेवा प्रणालीका सञ्चालक मनोज कुमार मिश्र सहित सम्राट शमशेर जबरा, चन्द्रबहादुर कार्की, प्रवीण न्यौपाने रहेका छन्। कम्पनीको तर्फबाट साक्षी बस्ने चन्द्रबहादुर कार्की र प्रवीण न्यौपाने विद्यालयका शिक्षक थिए। यस्तै दोस्रो पूरक करारनामा 2066 पुस 25 गते भएको थियो। सो करारनामा प्रथम पक्षबाट तत्कालीन व्यवस्थापन समितिका अध्यक्ष विश्व भक्त श्रेष्ठ सहित प्रेम प्रसाद शर्मा, लक्ष्मण पौडेल र रविन श्रेष्ठ रहेका छन्। दोस्रो पक्षबाट कम्पनीका सञ्चालक मनोज कुमार मिश्र सहित अरुण सिंह बस्नेत, लक्ष्मण राज बराल र परशुराम झा रहेका छन्। यस्तै विद्यालय र कम्पनी बीच तेस्रो सम्झौता 2072 असार 25 गते भएको थियो, जसमा प्रथम पक्षबाट तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकृष्ण भण्डारी सहित सूर्यराज साखे, कुमारदेव मानन्दर, अमृत पुरी र हालका प्रधानाध्यापक लक्ष्मण पौडेल रहेका छन्। यस्तै दोस्रो पक्षबाट कम्पनी सञ्चालक मनोज मिश्र सहित अरुण सिंह बस्नेत, सीता ढकाल, समिना श्रेष्ठ, परशुराम झा रहेका छन्। विद्यालयका एक पदाधिकारीका अनुसार पहिलो करारनामा साक्षी बसेका पदाधिकारीहरूलाई मार्ने सम्मको धम्की दिनुका साथै सम्झौता पत्र पढ्न नदिई हस्ताक्षर गर्न बाध्य बनाइएको थियो। यो सँगै पूर्व प्रधानाध्यापक सूर्यराज साखेले यतिसम्म गरे कि पदाधिकारीहरूलाई आफ्नो अधीनमा राखी कम्पनीको तर्फबाट पनि हस्ताक्षर गर्न बाध्य पारेका थिए, जसले यो सम्झौता योजनाबद्ध ढङ्गबाट गरेको पुष्टि हुन्छ। यता विद्यालयका प्रधानाध्यापकका अनुसार साख्यले कम्पनीसँग गर्ने सम्झौताको विषयमा आवश्यक छलफलै नगरी सिधै साक्षीमा हस्ताक्षर गर्न दबाब दिएको बताएका छन्। कतिपयमा चाहिँ कस्तो हुँदो रहेछ भने अस्ति मैले अर्को
यस्तै सन्दर्भमा पनि बोलेका थिएँ। कतिपय अवस्थामा चाहिँ व्यक्तिले चाहिँ उसले इच्छाएको अथवा चाहेको कुरा गर्न मन नलागे पनि त्यो गर्नुपर्ने अवस्थाहरू मान्छेको हुने रहेछ भन्ने लाग्दछ। उहाँहरू पनि विद्यालयमै काम गर्नुहुन्थ्यो। अब मलाई त जहाँसम्म लाग्छ उहाँहरू कता पक्षबाट साइन भन्ने पनि बुझ्नुभयो कि बुझ्नु भएन होला। त्यो चाहिँ कम्पनी जुन तरुण निर्माण सेवा छ नि, त्यो सम्झौता गर्ने दिनको कुरा सम्झँदा अचानकै आए जस्तो लाग्छ मलाई। त्यही दिन मात्रै प्रकट भयो कि जस्तो पनि लाग्छ। विद्यालय र कम्पनी बीच भएको करारनामा विद्यालयको नयाँ भवन र व्यावसायिक भवन बनाउनु पर्ने सम्झौता थियो। तर सो सम्झौता अनुसार दुवैवटा भवन पूर्ण रूपमा निर्माण हुन सकेको छैन। यसरी सम्झौता भएको 15 वर्ष पुग्दा पनि निर्माण सम्पन्न नभएपछि महानगरले कारण बुझ्न छानबिन समिति बनाएको थियो। सो समितिको छानबिनले स्थानीय सरकार सञ्चालन ऐन, शिक्षा ऐन, मालपोत ऐन, शिक्षा नियमावली, सार्वजनिक खरिद ऐन लगायत कानुनी प्रावधान मिचिएको निष्कर्ष निकालेको छ। यस्तै समितिको अध्ययनले विद्यालयको भौतिक पूर्वाधार र आर्थिक मुनाफा हुने भन्दा पनि विद्यालयलाई नोक्सान हुने र उल्टे कम्पनीको पक्षमा सम्झौता गरिएको पत्ता लगाएको छ, जसले गर्दा सो सम्झौता भङ्ग गरी विद्यालयलाई अहिले नै स्वतन्त्रता दिनुपर्ने र निर्माण कार्यहरू सम्झौता अनुसार नभएको भनी छानबिन समितिले दस्तावेज समेत तयार पारेको महानगरले जनाएको छ। अब त्यो सम्झौता भङ्ग गरिकन स्कुललाई अहिले नै त्यसलाई स्वतन्त्रता दिनुपर्छ र निर्माण कार्यहरू अवैधानिक रूपमा गरिएका छन् भन्ने कुराहरू, सम्झौता बमोजिम छैन भन्ने कुराहरू अहिले चाहिँ छानबिन समितिले एउटा दस्तावेज निर्माण गरिएका छन् र अब कार्यान्वयनको लागि उहाँले दिएको दस्तावेजलाई फेरि एकचोटि त्यसलाई छलफल गरिनेछ र छलफलपछि पक्कै पनि जुडियोडय स्कुललाई चाहिँ रिलिज गर्नेतर्फ चाहिँ जान्छ होला। यस विषयमा छानबिनका लागि विज्ञ सहितको उच्च स्तरीय कार्यदल गठन गर्न छानबिन समितिले सुझाव दिएको छ। यस्तै विद्यालयका पदाधिकारीहरूले विद्यालयको जग्गा संरक्षण गर्नुको सट्टा उल्टै विद्यार्थीका लागि खेल मैदान नै नराखी लिजमा दिएको आरोप लगाएको छ। तसर्थ यस विद्यालयको जग्गा हडप गरिएको यस योजनामा संलग्न जो कोही भए पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। शासकका छोराछोरी मात्र पढ्न पाउने समयमा जनताका छोराछोरीलाई पढ्ने अवसर प्रदान गर्न जुद्धोदय माध्यमिक विद्यालयको स्थापना गरिएको थियो। विद्यालयले 2065 श्रावण 4 गते तरुण निर्माण सेवा प्रणालीलाई व्यावसायिक भवन निर्माणका लागि 60% जग्गा लिजमा दिने सम्झौता गरेको थियो। व्यावसायिक निर्माण सुरु भएको 12 वर्ष बित्यो, न त निर्माण सम्पन्न हुन सकेको छ, न त विद्यालयले मासिक भाडा नै लिन पाएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले स्थानीयलाई सोधेका थियौँ, कब्जा भएको सरकारी जग्गा फिर्ता ल्याउन के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। अब उनीहरू एग्रिमेन्ट गरेर दिइसकेको छ, अब कसरी हटाउने हो र त्यो त अब उनीहरू एग्रिमेन्ट गरेर दिइसकेपछि अब लगानी लाउनेले नि यत्रो लागिसक्यो। एग्रिमेन्ट गरेर दिनु नै गल्ती थियो क्या सुरुमै। खुल्ला जग्गाहरू त खुल्लै राख्न पर्ने हो नि। हुन त त्यतिखेर लहरै थियो, वर्ल्ड ट्रेड सेन्टर पनि टियुले त्यसै गरी भाडामा दिएको थियो हिराचनहरूलाई। अरू अरू ठाउँहरूमा पनि प्रशस्त यसरी दिए भएर अब लहरै चल्या भएर त्यतिखेर गरे होला है। अब यसलाई हटाउन त अब कसरी हटाउने भन्ने, अब एग्रिमेन्ट गरिसकेको छ, कति वर्षलाई चाहिँ के भनेदेखि चाहिँ गरेको छ एग्रिमेन्ट, 30 वर्षको लागि लिजमा दिएर त्यसपछि स्कुलले नाममा आउने भन्ने छ होइन। आम्दानी आउने स्कुल पनि चल्यो भनेर गरे भन्ने कुराहरू पनि छन्। अब त्यो के हो त्यस विषयमा त्यति धेरै थाहा छैन। अब अहिले भत्काउने गरी भन्ने कुरा त नहोला, उसले कम्पेन्सेसन पनि दिनु पर्ला, लगानी लाउनेले पनि लगायो होला, उसको पनि यसै पैसा त आएन होला। यही हो क्या यावत कुराहरू। अब यो त सरकारी नीतिले अब कसरी ल्याउने हो, हामीले भनेर हुने कुरा होइन होइन। तर तपाईँले भनेको कुरा साँचो हो, यो तपाईँको अब सरकारी चिज हो, यो चाहिँ तपाईँको निजी हातमा परिएछ। अब उनीहरूको हातमा छ, अब कति के कसरी चलाउने हो। अब त्यसमा भूमाफियाहरू यताउति छन्, अब को छन्, तर अब यो सरकारले हेर्नुपर्ने कुराहरू हो यसमा चाहिँ। यसको समाधान के भन्दाखेरि अब कसरी समाधान भन्ने, लगानीकर्ताले पनि यत्रो लगानी गरिसक्यो यहाँ, यसको मुआवजा कसले दिन्छ त? भोलि यो त भत्काउला अरे, जसले ठेकामा ल्याउँछ उसलाई कसले मुआवजा दिने हो? सरकारले दिने हो कि अथवा जो दुईजना मान्छे बसेर एग्रिमेन्ट गरेको छ उनीहरूले दिने हो कि? त्यो हो नि होइन। त्यो चिजलाई छानबिन होस् होइन। यदि
त्यसमा गल्ती छ भने अब यहाँ त के छ भन्दाखेरि अब भन्नै पर्दाखेरि मेबी यिनीहरूले नीतिगत रूपले चाहिँ यसलाई चाहिँ एउटा हुन्छ नि कानुन मिलाएर खाएको हो भने थाहा छैन होइन, किनभने यस्तो काममा त्यो कानुनलाई भित्र छिरेर त्यसलाई चाहिँ ठ्याक्क मिलाएर खाने हो। नीतिगत भ्रष्टाचार अहिले हाम्रो उसमा आउँछ नि, नीतिगत भ्रष्टाचार भयो, त्यसमा कानुनलाई मिलाएर खाने हो होइन। अब त्यो भाव है, अब कहाँ कहाँ के थाहा छैन। नगरपालिका पनि आइरहेछ होइन, उसले हेरिरहेछ, अब के गरिरहेछ हामीलाई त केही थाहा छैन होइन। सीतापाईलाई नामदान केन्द्रमा एक जोडीले दाइजो रहित रमणी विवाह गरेका छन्। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा उनीहरूले विधिवत रूपमा दाइजो रहित विवाह गरेका हुन्। सन्त रामपालजी महाराजद्वारा उच्चारित अमृत बाणी मन्त्रको उच्चारण गरी 17 मिनटभित्र बिना तडक भडक तथा बिना दाइजोको विवाह सम्पन्न गरिएको हो। मानवमा रहेको विकृति हटाउने अभियान अन्तर्गत रमणी विवाहको सुरुवात गरिएको कबीर उपासक समाजले जनाएको छ। नामदान केन्द्रमा यसो सञ्चालन भइरहेछन् र आश्रममा सञ्चालन भइरहेछन्। यो दाइजो विवाहले चाहिँ निश्चय पनि यसको चाहिँ सकारात्मक सन्देशहरू गइरहेको छ। विद्यमान समाजमा अत्यन्तै के छ भन्दाखेरि पहिला छोरी जन्मेपछि दाइजो दिनुपर्छ भनेर बाबुआमाले चाहिँ एक किसिमको चाहिँ बोझको अनुभव हुन्थ्यो भने अहिले चाहिँ छोराहरू हुँदाखेरि विवाह गर्दाखेरि सामान्य मान्छेलाई चाहिँ धेरै गाह्रो भइरहेको अवस्था छ। यसले गर्दाखेरि यो पूर्ण ब्रह्म कबीर समाज नेपालले नेपाली भक्त आत्माहरूको लागि चाहिँ जो आबद्ध चाहिँ छन् उहाँहरूले चाहिँ रमणीको लागि यो विवाहको लागि चाहिँ विवाह कुनै लेनदेन चाहिँ हुँदैन, यहाँले पनि सुनिसक्नु भएको छ। यस संस्थाले विगत 27 वर्षदेखि दाइजो रहित विवाह गराउँदै आएको छ। सगरमाथा फ्रेम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2 लाख अमेरिकी डलर धरोटीमा रिहा। चुनावमा धाँधली गरेको सहित 13वटा अभियोग। र 4 देश सम्मिलित महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल मलेसियासँग 6 विकेटले पराजित। पराजयका बावजुद नेपाल नेट रन रेटमा अघि रहँदै हङकङसँग फाइनल खेल्ने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। फोनपेले फोनपे डिरेक्ट पैसा पठाऊ ठाउँको ठाउँ नामक अभियानको घोषणा गरेको छ। यस अभियान अनुसार एक बैंकबाट अर्को बैंकमा पैसा ट्रान्सफर गर्नका लागि मोबाइल नम्बर र बैंकको नाम मात्रै भए पुग्ने भएको छ। मोबाइल नम्बर भए पुग्छ भन्ने ट्याग लाइनमा आधारित यस अभियानले आफ्नो मोबाइलबाट पैसाको आदान प्रदान गर्दा उक्त कारोबार छिटो र सुरक्षित हुने फोनपेले दावी गरेको छ। फोनपे डिरेक्ट मार्फत एक बैंकबाट अर्को बैंकमा पैसा पठाउन सकिने बारे जानकारी दिन अभियान सञ्चालन गर्न लागेको कम्पनीले जनाएको छ। भदौ महिनाभरि चल्ने अभियानमा सहभागिता जनाउन ग्राहकहरूले फोनपेको फोनपे डिरेक्ट सुविधा प्रयोग गर्नुपर्ने शर्त राखेको छ। अभियानमा 2 भाग्यशाली विजेताहरूले आइफोन 14 प्रो जित्नेछन्। अन्य विजेताहरूलाई साप्ताहिक रूपमा अन्य उपहार दिइने बताइएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय महिला टिम 4 देश सम्मिलित महिला T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत मलेसिया विरुद्धको खेलमा 6 विकेटले पराजित भएको छ।
पराजयका बावजुद नेपाल नेट रन रेटमा अघि रहँदै शीर्ष स्थानमा रहेर फाइनल प्रवेश गर्न सफल भएको हो। नेपाललाई हराएको मलेसिया भने नेट रन रेटमा पछि पर्दा जितका बावजुद प्रतियोगिताबाट बाहिरियो। शनिबार अब नेपाल र हङकङले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। शुक्रबार वर्षाका कारण 18 ओभरमा घटाइएको खेलमा नेपालले मलेसिया समक्ष 84 रनको लक्ष्य प्रस्तुत गरेको थियो। उक्त लक्ष्य मलेसियाले 16.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। मलेसियाको जितमा ऐना हामिजाहा हासिम 39 बलमा 3 चौकासहित 37 रनमा अभिजित रहिन्। नेपालकी पूजा महतो, रुबिना छेत्री र सीता राणा मगरले समान 1-1 विकेट लिए। त्यसअघि मलेसियाको बायो मासोभलमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 18 ओभरमा 7 विकेट गुमाएर 83 रन बनाएको थियो। नेपालको लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 23 रन बनाउँदा अन्य खेलाडीको प्रदर्शन भने गतिलो रहेन। त्यस्तै काजल श्रेष्ठले 18 रन बनाउँदा इन्दु वर्माले 20 रनको स्कोर बनाइन्। नेपाल 3 खेलमा 2 मा जित र 1 मा हारसहित 4 अङ्कका साथ शीर्ष स्थानमा रह्यो। हङकङ 3 खेलमा 2 मा जित र 1 मा हारसहित 4 अङ्कका साथ दोस्रो स्थानमा रहँदै फाइनलमा स्थान बनाइयो। नेपालको नेट रन रेट 0.853 र हङकङको 0.192 रह्यो। मलेसियाको 3 खेलमा 4 अङ्क नेट रन रेट 0.0071 मात्र रहँदा फाइनल पुग्न वञ्चित भयो। फाइनल खेल शनिबार हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। वर्तमान सरकार ढाल्न केही व्यक्तिहरू धुप हालेर हिँडेको प्रधानमन्त्री दाहालको आरोप। देशका लागि राम्रा काम गरेर ढुक्कसँग मर्ने रहर मात्रै रहेको धारणा। कोशीमा एमालेको नेतृत्वमा सहमतीय सरकार बन्ने एमाले अध्यक्ष केपी ओलीको दावी। धार्मिक साम्प्रदायिक सद्भाव बिथोलेर मुलुकलाई अस्थिरतातर्फ लान खोजिएको आरोप। राज संस्थाको पुनर्स्थापना सहितको प्रजातन्त्र पार्टीको मूलभूत विचार हुने कमल थापाको घोषणा। हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म आफ्नो पार्टी सत्ताको खेलमा नलाग्ने दावी। सामाजिक सद्भाव खलबल्याउने गलत प्रवृत्ति देखा परेको रक्षा मन्त्री खड्काको अनुभव। सबै सचेत रहनुपर्नेमा जोड। राष्ट्रिय एकताको एउटै सूत्रमा बाँधेर अगाडि बढ्नुपर्ने भनाइ। र सुनसरीको धरान उपमहानगरपालिका क्षेत्रभित्र शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी। सामाजिक सद्भाव जोगाउन सर्वदलीय अपिल। हौस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।